जयमसी सम्पूर्ण आदरणीय दर्शकवृन्द, हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदाझै आज पनि तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक, हराएको छोराको दृष्टान्त। दर्शकवृन्द, आज हामी एउटा उदाहरणबाट सुरु गरौँ। एक बुढाबुढी श्रीमान श्रीमती कुनै एक ठाउँमा बस्थे। आधुनिक सुविधाहरू उनीहरूसँग पर्याप्त मात्रामा थिएन। हरेक साँझ बत्ती बाल्नको लागि उनीहरूले लालटेन बाल्ने गर्थे। एक दिन उनीहरूलाई थाहा भयो कि गाउँमा बिजुली बत्ती आयो भनेर कसैले उनीहरूलाई बताइदिए। अन्त्यमा ती बुढाबुढीले बिजुली बाल्नको लागि धेरै खर्च गरेर घरमा बिजुली जोडे। उनीहरू धेरै खुसी भएर भित्र बाहिर बत्ती, पङ्खा, बाहिर मिटर बक्स चाहिने सबै कुराहरू जोडे। तर एक वर्षपछि बिजुली कम्पनीले मिटर हेर्दा त मिटर उठेकै छैन, युनिट त आएकै छैन। बिजुली कम्पनी अचम्ममा परिरहेको थियो कि होइन, यी बुढाबुढीहरूले युज नै गर्दैनन् कि क्या हो, कतै खराबी भयो कि? बिचरा बुढाबुढी छन्, उनीहरूले हेर्न पनि जान्दैनन्। धेरै कुराको अनुमान लगाइयो। बिग्रिएको हो कि भनेर कम्पनीले बिजुली चेक गर्ने मान्छेलाई उसको घरमा पठायो। तर सबै कुराहरू ठिकठाक छ, कुनै गडबडी छैन, सबै कुराहरू राम्रोसँगले चलिरहेको छ। होइन, तपाईँहरू बिजुली त बाल्नुहुन्छ नि, तर मिटर त उठ्दैन नि। बुढाबुढीले भन्छन्, हामीले युज गरिरहेको छ, बालिरहेको छ नि। तर कम्पनीको मान्छेले भन्छन्, बाले पनि त युनिट त उठ्दैन नि त। बुढाबुढी भन्छन्, हेर्नुहोस् भाइ, जब हामी साँचो पर्छ तब हामी लालटेन बाल्नको लागि बिजुली अन गर्छौँ, अनि तुरुन्तै हामीसँग भएको लालटेन बाल्छौँ अनि अफ गरिहाल्छौँ। यहाँ एउटा हाँसो लाग्दो कुराहरू छ दर्शकबिन। तर कुरा यहाँ यो छ कि हाम्रो परमेश्वर चाहिँ अनन्तसम्म ज्योति दिने, प्रकाश दिने, जीवनको ज्योति दिने प्रभुको प्रयोग धेरै पटक हामी हाम्रो लालटेन बाल्नको लागि मात्र प्रयोग गरिरहेका हुन्छौँ। जब समस्यामा हुन्छौँ तब चर्च जान्छौँ, बाइबल पढ्न थाल्छौँ अनि मेरो लागि प्रार्थना गरिदिनु है भनेर भन्छौँ, हामी के गर्दैछौँ? प्रश्नको कुराहरू छ। हामी यो बुढाबुढीको कुरा सुन्दा त हाँस उठ्यो, तर हामी आफैलाई हेर्न कस्तो लाग्छ? के हामी बाइबललाई हाम्रो जिन्दगीको उज्यालो बनाउनको लागि मात्र प्रयोग गर्ने, परमेश्वरलाई खालि स्वार्थको लागि मात्र युज गर्ने? तर परमेश्वर जीवनको ज्योति हुनुहुन्छ, हामीलाई सधैँको निम्ति यो ज्योति चाहिन्छ, खालि हाम्रो इच्छा पुरा गर्नको लागि मात्र होइन। दर्शकबिन, आज हामी आफ्नो इच्छालाई पूर्ण रूपमा हाम्रो जीवन प्रभुमा समर्पित गरौँ। हामी सिमोन पत्रुसको उदाहरण हेर्न सक्छौँ। आफ्नो तरिकाले समाजले एउटै पनि माछा मार्न उनी सफल भएनन्। तब परमेश्वरको इच्छा अनुरूप जाल हान्दा जाल फाट्ने गरी माछा समाउन सफल भयो। आज हामी यो गरौँ त्यो गरौँ, यसरी कमाऊ त्यसरी कमाऊ, के हुन्छ? जहीँको त्यहीँ जिन्दगी घुमेकै घुमेछ। तर बाइबलले हामीलाई बताउँदछ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यहाँ हामी सबैको लागि परमेश्वरले सबै थोक बनाउनु भयो। दिन रात, वनस्पति, खोला नाला, ज्योति सबै हाम्रो निम्ति परमेश्वरले तयार गर्नुभएको हो। परमेश्वर आफ्नै लागि होइन, उहाँलाई ती कुराको कुनै आवश्यकता नै छैन। हाम्रो निम्ति नै सबै कुरा सृष्टि गर्नुभयो। समुद्रमा माछा बनाउनुभयो, परमेश्वरलाई खानको लागि होइन, हाम्रो लागि बनाउनुभयो। यसकारण जुन प्रकाश अलरेडी हाम्रो निम्ति बनिसकेको छ, तर हामी लालटेन नै बालिरहेका हुन्छौँ। हामी कतिचोटि दशांश दिनुमा भरोसा गर्दैनौँ। उहाँ भन्नुहुन्छ दिएर त हेर, तर हामी उहाँको वचनमा, आज्ञामा भरोसा नै राख्दैनौँ, तर आफ्नो लालटेनमा भरोसा गरिरहेका हुन्छौँ। त्यो ज्योतिको भरोसा राख्न सक्दैनौँ। यदि हामी यो दशांश बचायौँ भने एक महिनाको चामल किन्छु, तरकारी किन्छु, त्यसको बिल तिर्छु, छोरालाई त्यो किनिदिन्छु, यो किनिदिन्छु।
What are you talking? प्रभु भन्नुहुन्छ जस्ट 10% तर म तिमीलाई यसको बदला प्रशस्त गरी दिनेछु. अनलिमिटेड वाओ. तर हाम्रो जीवनमा 90% पनि खाऊ 10% पनि खाऊ. आज हाम्रो जीवनमा आफ्नो कुरा पहिलो तर चर्च मण्डली प्रार्थना संगति पछि दोस्रो स्थानमा राखिरहेका हुन्छौँ. पाहुना पहिले, काम पहिले, अनि हामी प्रभुलाई पहिलो स्थान नदिएको कारण परिणाम रुँदै बसिरहेका हुन्छौँ. लालटेन बाल्दा कति प्रकाश पाउन सकिन्छ जब हामीसँग अथाह बिजुली पावर छ? आज हामी हाम्रो इन्भर्टर ब्याट्रीमा कहिलेसम्म भरोसा राख्न सकिन्छ? दर्शक प्रेम, हामी लुका 15 अध्यायमा उडन्ते पुत्रको विषयमा हेर्न सक्दछौँ. यहाँ यो केटो आफ्नो बुबादेखि आफ्नो धर्म संस्कारबाट टाढा भाग्दै थियो, आफ्नो सम्पत्तिको हिस्सा लिएर टाढा भाग्न खोज्दै थियो, परमेश्वरदेखि टाढा भाग्दै थियो. सम्पत्ति उठाउन केही प्रब्लम थिएन, तर पाइरहेको त थिएन नि, कमाइ त भएको थिएन नि. अवे फ्रम द किङडम अफ गड. अनि त्यो उडन्ते पुत्र चाहिँ परमेश्वरको राज्यबाट टाढा भागिरहेको थियो. तपाईँलाई मेरो सुझाव छ, यदि कमाइ नै छैन भने नउडाउँ पनि, ताकत छैन भने भएको शक्तिलाई खेर नफालौँ. यो संसारले हामीलाई के नै दिन सक्छ? 5,000, 6,000, 10,000, 15,000 दिन्छ. तर यो हाम्रो दिलको धड्कन संसारले दिन सक्दैन. जुन श्वास हामीले लिइरहेका छौँ नि, यो संसारले दिने हो भने कोही पनि मर्ने थिएन. अझ धनीहरू त कोही पनि मर्ने थिएन. उनीहरूसँग त अक्सिजनको भण्डार नै भण्डार हुन्छ. जुन बेला चाहियो लगाएर हिँड्न सक्छ. के यो पोसिबल छ त? उडन्ते पुत्रलाई सबै कुरा थाहा भएपछि म मेरो बुबाको घर फर्कनेछु. कमिङ ब्याक टु द किङडम अफ गड. उसमा एउटा लालच थियो. त्यो लालच भनेको भोक. भोक लागेको मान्छेले अरू केही पनि देख्दैन. उसलाई थाहा थियो नोकरहरूले पनि राम्रा मिठा खाना खान्छन्. उसले त्यही चाहना गरेको थियो, त्यही भोजनको याद गरेको थियो. म मेरो बुबाको घरमा फर्कनेछु, देखा जाएगा. जुन भोक थियो नि त्यसले फर्काउँदैछ. जब छोरो फर्कियो नि, उसको बुबाले उसलाई टाढैबाट देखेर गएर अङ्कमाल गरेर छोरालाई स्वागत गरे. यदि मेरो बुबा भएको भए डन्डा हान्थ्यो होला. यो बुबाले केही गाली गरेन. ऊ पारा बस गनाएको छ, ए नोकर हो, डन्डा लिएर आइज, यसलाई हानौ पनि भनेन, कठोर भनेन. तर यसको सट्टामा प्रेम साथ अङ्कमाल गरी चुम्बन गरियो, माया गरियो. दर्शक बेन, प्रभु हाम्रो कमजोरीमा, दुर्बलतामा वा हामीलाई छुन र निको पार्न चाहनुहुन्छ. जो 12 वर्षदेखि रगत बगिरहेको स्त्री जसले प्रभुलाई छुने आँट गरिन् तब तुरुन्तै निको भइन्, छुटकारा पाइन्. हालेलुया. येशूले अरू केही कुरा भन्नु भएन, गाली गर्नु भएन, तर उहाँले भन्नुभयो कि मबाट ताकत शक्ति बाहिर निस्किरहेको छ. यही कमजोर व्यक्तिलाई ताकत दिने येशूको शक्ति बाहिर प्रदर्शन हुँदछ, ताकत बाहिर निस्कन्दछ. प्रिय दर्शकवृन्द, यदि तपाईँ कुनै पनि कुराको निम्ति कमजोर हुनुहुन्छ भने येशूको वचनलाई छुनुहोस्, परमेश्वरलाई भेट्नुहोस् जहाँबाट शक्ति र ताकत निस्कन्दछ. फेरि हामी उडन्ते पुत्रको विषयमा केन्द्रित हौँ कि ऊ आफ्नो घरमा फर्कने उद्देश्य चाहिँ भोजनको लागि, भोक मेटाउनको लागि मात्र थियो. तर उसको बुबाले भन्दैछ कि खाना तो मिलेगा ही मिलेगा, अभी रुक जाओ, फर्ख, डन्ट वरी अबाउट फुड. यो कुनै प्रश्न होइन, खाना तो मिलेगा ही मिलेगा, परेशान मत हो. हाम्रो बुबा भन्नुहुन्छ पहिले उहाँको राज्य र धार्मिकता खोजी गर, तिमी फर्किएर मेरो सामु आएका छौ, हेर म तिमीलाई अरू के दिँदैछु, हेर्दै जाऊ. के आज हामी यी कुराको निम्ति लायक छौँ? तर उहाँको अघि हामी आफूलाई नम्र पारेर आउँछौँ भने उहाँले हामीलाई उहाँको राज्यमा नालायक होइन, लायक र सक्षम तुल्याउनुहुनेछ. हामी आफैले होइन, तर उहाँको वचनले हामीलाई सक्षम तुल्याउनेछ. आज धेरै मानिसहरू धेरै कुराको चक्करमा येशूलाई विश्वास गर्दछ. कोही कोही त सेमिनार, विशेष कार्यक्रम, क्रिसमस, बडादिनमा मात्र चर्च जाने गर्दछ, भोजन खानाको लागि मात्र चर्च जाने गर्दछ. तर परमेश्वर अङ्गालोमा लिन चाहनुहुन्छ, तब हामी परमेश्वरदेखि टाढा भागिरहेका हुन्छौँ. जहाँ परमेश्वरको प्रेम मिल्दछ, आनन्द खुसी मिल्दछ, त्यहाँ
मानिसहरू आउन तयार छैन। यहाँ विशेष उसको बुबाले तीनवटा कुरा एक्स्ट्रा दिन लागिरहेको छ। पहिलो, सबैभन्दा राम्रो कपडा, सबैभन्दा राम्रो कुरा चाहिँ उहाँसँग रहन धार्मिकताको पहिरनको आवश्यकता छ। दोस्रो कुरा, औठी दुल्हाले दुलहीलाई दिए जस्तै हामी येशु मसीहका दुलहीहरू हौँ जसमा उहाँको अधिकार रहँदछ। कुनै सङ्घ संस्थाको होइन, कुनै व्यक्तिको होइन, यहाँ येशुको अधिकार हाम्रो जीवनमा रहँदछ। तेस्रो कुरो चाहिँ जुत्ता, जसको अर्थ रेडी टु गो समवेयर, कहीँ जानको लागि जुत्ता लगाइन्छ, जहाँ उत्सव मनाइन्छ, विजयको उत्सव, मेलमिलापको जुत्ता पहिरौँ। यसकारण मेलमिलापको जुत्ता पहिरौँ जुन त्यो केटोलाई जसलाई धार्मिकताको वस्त्र मिलेको छ, अधिकार मिलेको छ, मेलमिलाप भएको छ। खाना तो मिलेगा ही मिलेगा। अनलिमिटेड जीवन हामीलाई दिनुभएको छ भने हाम्रो लागि परमेश्वरले अनलिमिटेड आशिष पनि राखिदिनु भएको छ। यसै कारण कि यस संसारको धन सम्पत्तिमा कुनै साँचो आनन्द पाइँदैन। अन्त्यमा दर्शकवृन्द, यस्तो आनन्द र असाधारण प्रेमले उहाँले हामीलाई आफ्नो घरमा ल्याउनु भएको छ। यसैले हामी सधैँ आफैलाई जस्तै अरूलाई पनि क्राइस्टको प्रेम र व्यवहार गरौँ। हालेलुया, आमेन। धन्यवाद दर्शकवृन्द, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा भेट गर्ने वाचा गर्दै सबैलाई जय मसीह।